कुलमान घिसिङहरूले यो देशलाई उज्यालै उज्यालोमा राख्छु भनेर अहोरात त खटिरहेका छन्। तर बाहुन क्षेत्रीहरू 500 वर्षदेखि यो देशलाई अन्धकारमा राख्छु भनेर खटिरहेका छन्। त्यसो भएको हुनाले याद रहोस् हामी खोरधारी गरिरहेका छौ, तिम्रो दुर्दशा निर्दय दुर्दशा देख्न नपरोस् भनेर हामी तिमीलाई मित्रको रूपमा हामी सल्लाह दिइरहेका छौ निर्भीकताका साथ। त्यो बाहुनले पो अपराध गरेको हो त हामीले गरेको र भनेर अब हामी गर्न पाउने छैनौ। त्यो बाहुनले गरेको अपराध यो बाहुनले रक्षा गरिरहन्छ भने त्यसको दुष्परिणाम तिमीले भोग्नुपर्छ। हामीलाई मृत्युसँग डर छैन, यसो भनिरहँदा हामीलाई मर्न फेरि आतुर पनि छैनौ। हामी मर्न आतुर भए हामी भाला र बन्दुक लिएर हामी सडकमा आउँथ्यौं, तर हामी वैचारिक युद्ध लड्न चाहन्छौ, विचारको युद्ध लड्न चाहन्छौ। हाम्रा कुण्ठाहरू तीर चाहिँ अगाडि बढिरहेका छन्। यो देश कुलमान घिसिङहरूको, यो देश लोकमान कार्कीहरूको होइन भनिरहेका छौं। कुलमान घिसिङहरूले यो देशलाई उज्यालै उज्यालोमा राख्छु भनेर अहोरात त खटिरहेका छन्। तर बाहुन क्षेत्रीहरू 500 वर्षदेखि यो देशलाई अन्धकारमा राख्छु भनेर खटिरहेका छन्। फरक खट्नु हो, तर एउटाले उज्यालोमा राख्छु भनेर कुलमान घिसिङले उज्यालोमा राख्न देशलाई चाहन्छ, तर लोकमान कार्कीहरू अध्ययारमा यो देशलाई राखेर आफू उज्यालोमा बसिरहन चाहन्छ। तर अब मंगोल नेशनल अर्गनाइजेसनले ती कर्तूतहरू भण्डाफोर गरिरहेका छौं जुन भण्डाफोरलाई तपाईँहरू गालीको संज्ञा दिइरहनु भएको छ। यो गाली होइन, बाहुन क्षेत्रीले हामीले गाली गरेको होइन, यो उसका कर्तूतहरू भण्डाफोर गरिरहेका छौं निर्भीकताका साथ, निडरका साथ। फरक यति हो, हामीलाई मृत्युसँग डर छैन, यसो भनिरहँदा हामीलाई मर्न फेरि आतुर पनि छैनौ। हामी मर्न आतुर भए हामी भाला र बन्दुक लिएर हामी सडकमा आउँथ्यौं, तर हामी वैचारिक युद्ध लड्न चाहन्छौ, विचारको युद्ध लड्न चाहन्छौ। बाहुन क्षेत्री मित्रहरूसँग हामी विचारसँग लड्न चाहन्छौ। यो फेरि हामी डराइरहेका पनि होइनौ, याद होस् हामी खबरदारी गरिरहेका छौ। त्यो हाम्रा खबरदारीलाई कायरता सम्झिने दुस्साहस नगरियोस्। कहिले पनि हामीलाई घिच्याउने र हियाउने कुनै पनि दुष्प्रयासहरू नगरियोस्। बाहुन क्षेत्री मित्रहरू, अब सिंहदरबारभित्र बसेर तिमीलाई त्यो सेनाले तिमीलाई सधैँ बचाइरहन सक्दैन, त्यो प्रहरी प्रशासनले सधैँ तिमीलाई बचाइरहन सक्दैन। किनकि सेनाले बचाउँथ्यो भने त्यो तिम्रो राजा र महाराजा किन बचाउन सकेन? याद होस् तिम्रो सेनाभित्र, तिम्रो पुलिस प्रशासनभित्र हाम्रा दाजुभाइहरू पनि छिरिसकेका छन्। अब त्यहीबाट विद्रोह सुरु हुन्छ, त्यो विद्रोहको पर्खाइमा हामी छौं। हाम्रा दाजुभाइहरूले बुझिसकेका छन्, तर तिमीहरूको अगाडि नबोलेका हुन सक्छन्, कुरा नखोलेका हुन सक्छन्। त्यसो भएको हुनाले याद रहोस् हामी खबरदारी गरिरहेका छौं, तिम्रो दुर्दशा निर्दय दुर्दशा देख्न नपरोस् भनेर हामी तिमीलाई मित्रको रूपमा हामी सल्लाह दिइरहेका छौं निर्भीकताका साथ। त्यो बाहुनले पो अपराध गरेको हो त हामीले गरेको र भनेर अब हामी गर्न पाउने छैनौ। त्यो बाहुनले गरेको अपराध यो बाहुनले रक्षा गरिरहन्छ भने त्यसको दुष्परिणाम तिमीले भोग्नुपर्छ। हामी खबरदारी मात्र गरिरहेका छौं, हामी चेतावनी दिइरहेका छौं। यो हाम्रो भूमिमा अब हाम्रै शासन चल्नुपर्छ, बाहुनहरूको अब रम्ने बल जसरी पनि ठल्नुपर्छ र त हामी ढालेरै छाड्छौ। यो हाम्रो प्रतिज्ञा हो, त्यसमा आम मूलवासी जनताले हामीलाई साथ दिनुपर्छ। यहाँका आदिवासी जनजाति बनाउँदाहरू अब
बाहुन छेत्रीसँगै सती जान तयार हुनुपर्दछ, किनकि यो देशसँगै बाहुनसँग लुटेको तिमीले अब उखल्नै पर्छ। हामी तिमीलाई अब कि छेडाउँछौ कि छदाउँछौ। अब यो मूलवासी जुन प्रहार तिम्रो छातीमा गर्नेछौ, त्यसपछि तिमीले कि अब खुनको माध्यमबाट तिमीले खाएका हरेक चितहरू छात्नुपर्छ या तिमीले छेर्नै पर्छ, दुईमा एक हुनैपर्छ। याद रहोस्, हिसाब किताब हामीले सबै राखेका छौँ, ती हिसाब किताबहरू अब तिमीले त्यो मूल्यहरू चुकाउनु पर्छ। हामी खबरदारी गरिरहँदा तिमीले गाली सोच्छौ भने भोलि तिमीले बाहुन छेत्रीले जस्तै भाला र तरवार लिएर हामी सडकमा उत्रिनु पर्यो भने हालत के हुन्छ याद गरौं। किनकि बाहुन छेत्रीले आजसम्म हाम्रो पुर्खाहरू मारेर यो राज्यसत्ता प्राप्त गरेको, कुनै पनि हामीलाई राज्यसत्ता प्राप्ति गर्दा एउटा पनि मंगोलको मृत्यु भएको छैन भने हामीलाई त्यो प्रमाण देऊ, तिमीलाई यो राज्य हामी त्यतिकै दिन्छौ। तर हरेक कालखण्डमा हामीलाई मारेर तिमीले राज्यसत्ता प्राप्ति गरेका हो। यो नसोच तिमीले अब एमाले काङ्ग्रेस माओवादी नयाँ शक्ति भनेर विभाजन हुन्छ भने र यो देशका मूलवासी मंगोलहरू विभाजन हुन्छ भने नसोच, किनकि थोरै नोबी थोरै लाचारीहरू त्यसमा विभाजित होला। तर हामीले चिनिसकेका छौँ कि एमाले काङ्ग्रेस माओवादी नयाँ शक्ति जे भने पनि ती फुफु चेला मामा चेलाका पार्टीहरू हुन्, त्यसमा अब हामी विभाजित हुने छैनौ। र हामी मूलवासी मंगोलहरू हौ, यो देशका निर्भीक मूलवासी मंगोलहरू हौ। हामी मंगोल नेसनल अर्गनाइजेसनमा एकीकृत भएर हामी यो त्यसको ताला चाबी हामी फिर्ता लिइसक्नेछौ। त्यो ताला चाबी सौहार्द रूपमा तिमीले हामीलाई बुझाउनुपर्छ, अन्यथा तिमीले त निर्मम हाम्रो प्रहारहरू पनि सहनै पर्छ। किनकि हामीले हतियार उठाएका छैनौ, हामीले आवाज उठाएका छौँ, यो आवाजहरू पनि तिमीलाई अस्वीकार भयो भने भोलि हामीले सबै विकल्पहरू खुल्ला गरेका छौँ र ती विकल्पहरू खुल्ला छन् र तिमी ती विकल्पहरूको प्रहार तिमी बोक्न तयार भए हुन्छ। यो हाम्रो चेतावनी हो। यो समयको पाबन्दीले गर्दा सबै कुराहरू यहाँ भन्न सकिएन र यो तिमीलाई जाहेर भइसकेको छ र तिमीले याद गर, अब आफ्नो मर्यादामा बस्ने कोसिस गर। अमर्यादित भएर उत्सिङ्गल भएर सडकमा आउँछस् भने अब अघि नै पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो कि आफ्नो मृत्युको मिति लेखे हुन्छ। अब हामी यो उद्घोष गर्दछौ र यति भन्दै बिदा हुन चाहन्छु। जय मंगोल।